नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी पारित गराउन प्रधानमन्त्री देउवा जस्तोसुकै कदम चाल्न तयार। ओलीसँग टेलिफोन संवाद गरेपछि सत्ता गठबन्धनभित्र हलचल। प्रमुख प्रतिपक्षी एमालेद्वारा निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाव दिने निर्णय। देशव्यापी अभियान चलाउन जनसंगठनहरूलाई निर्देशन। मन्त्री परिषद बैठकद्वारा दूधको मूल्यमा प्रति लिटर ₹6.52 वृद्धि। किसानको माग अनुसार मूल्य बढाइएको जानकारी। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनद्वारा लकडाउन उल्लङ्घन गर्दै मदिरा पार्टी आयोजना गरेकोमा गल्ती स्वीकार। विपक्षी सांसदहरूद्वारा राजीनामा दिन दबाव। र नेपाली राष्ट्रिय क्रिकेट टोली पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि प्रशिक्षणमा व्यस्त। लक्ष्य नै विश्वकप भएको खेलाडीहरूको प्रतिक्रिया। अब समाचार विस्तारमा। अमेरिकी अनुदान सम्झौता एमसीसी संसदबाट अनुमोदन गर्ने विषयबारे सत्ता गठबन्धनभित्र तीव्र मतभेद देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्न असहयोग गरी गठबन्धन टुट्न सक्ने चेतावनी दिएपछि गठबन्धनका घटकहरू झस्किएका छन्। एक रिपोर्ट। तत्कालीन केपी ओली सरकारलाई विस्थापन गर्दै संसद पुनर्स्थापनाका लागि एक ठाउँ उभिएका गठबन्धनमा रहेका दलहरू पछिल्लो समय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयहरूमा फरक कित्तामा उभिएका छन्। एमसीसी सम्झौता संसदबाट पारित गराउने वा नगराउने भन्ने विषयमा 5 दलीय गठबन्धनमा साझा धारणा बन्न नसक्दा खटपट समेत सुरु भएको छ। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले एमसीसी यथाशीघ्र अनुमोदन गर्न घचघचाइरहेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी यथास्थितिमा एमसीसी पास गर्न नसकिने अडानमा छन्। जनमोर्चाले त यसअघि नै एमसीसीमा आफ्नो सहमति नरहने स्पष्ट पारिसके। सत्ता घटक जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले पनि बेला बेलामा संसदबाट तत्काल एमसीसी पारित गर्नुपर्ने अभिव्यक्ति दिइरहेका छन्। उता अध्यक्ष उपेन्द्र यादव भने राष्ट्रहितमा हुने गरी राष्ट्रिय सहमतिका आधारमा मात्रै पारित गर्नुपर्ने बताइरहेका छन्। पछिल्लो समय एमसीसीकै मुद्दाले गठबन्धनभित्र टक्राव बढ्दै गएको छ। उता नेकपा एमाले भने गठबन्धनमा रोपिएको असमझदारीको फाइदा उठाउने तर्खरमा छ। एमालेले त कांग्रेसलाई गठबन्धन तोडे एकलौटी सरकार चलाउन दिने र एमसीसी पारित गर्न सघाउने प्रस्ताव समेत गरिसकेको छ। यही विषयमा प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच आइतबार टेलिफोन वार्ता समेत भएको छ। तपाईलाई एउटा कुरा बताइदिउँ, हिजो मात्रै पनि शेरबहादुरजीले टेलिफोनमा लामो कुराकानी गर्नुभयो हाम्रो पार्टी अध्यक्षसित। तपाईले त अघिल्लो भेटघाटको मात्रै कुराकानी गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार सत्ता गठबन्धनको बैठकमा एमसीसी पारित गर्नुपर्ने धारणा राखेको र त्यसमा असहयोग भए गठबन्धन टुट्न सक्ने चेतावनी दिएको खबर सार्वजनिक भएसँगै गठबन्धनभित्र तरङ्ग पैदा भएको छ। गठबन्धनमा रहेका सबै शीर्ष नेता विगतमा कुनै न कुनै रूपमा एमसीसीसँग सम्बन्धित रहेको र अहिले आएर यो विषयलाई राजनैतिक मुद्दा बनाउन नहुने कांग्रेस नेता मिनबहादुर विश्वकर्मा बताउँछन्। विभिन्न राजनीतिक दलहरूले आफ्ना दलका नेताहरूलाई बनाउने र ढाल्ने दाउपेचका रूपमा एमसीसीलाई प्रयोग गरियो। त्यो चाहिँ लज्जास्पद गतिविधि हो र त्यो कुनै पनि एक जिम्मेवार राजनीतिक दलको जिम्मेवार र विवेकपूर्ण नेताले त्यो गर्दैन, त्यो गर्नु हुँदैन। यो कालखण्डमा जति जति प्रधानमन्त्री बन्नुभयो, जति जति अर्थमन्त्री बन्नुभयो, सबै यसमा संलग्न हुनुहुन्छ भनेको यसमा माधव नेपाल भीम रावलदेखि अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेका अर्थमन्त्री जनार्दन शर्माहरू पनि कुनै न कुनै कारणले उहाँहरू मन्त्रीमा हुनुहुन्थ्यो, प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री हुनुहुन्थ्यो। त्यसैले सबै नेताहरू यसमा संलग्न छन्। अब आएर खोचे थाप्नु, अब आएर म त प्रतिपक्षमा पो छु त, अब आएर म त यसमा सहमत छुइनँ भन्नु भनेको चाहिँ राजनीतिक बेमानी हुन्छ। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले भने नेपाली कांग्रेसले एमसीसी पारित गर्न खोजे तत्काल सत्ता गठबन्धन छोड्ने चेतावनी दिएका छन्। हामीले त भनिदिएका छौँ, तपाईँहरूले अरू कसैलाई लिएर पासै गर्नुपर्छ भने अरू कसैलाई लिएर पास गर्नुहोस्, हामी चाहिँ नि सरकारबाट बाहिरिनुपर्छ। तपाईँहरूले संसदमा प्रस्तुत गर्दा दिन हामी चाहिँ नि संसदबाट सरकारबाट बाहिरिन्छौँ भने स्वाभाविक हो। एमसीसी सम्झौता पारित गर्नका निम्ति हामी गठबन्धनमा बस्दैनौँ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी केन्द्रले अहिले आएर एमसीसीलाई चुनावी एजेन्डा बनाइरहेको छ। एमसीसी सम्झौता आर्थिक अनुदान नभएर सैनिक रणनीति र इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत भएका कारण गठबन्धनकै सहमति अनुसार सम्झौता रद्द हुने नेकपा समाजवादी केन्द्रका नेता जगन्नाथ खतिवडाको दाबी छ। एमसीसी
सम्झौता होइन, एमसीसी दृष्टिकोण हो। अमेरिकन अर्थव्यवस्था, अमेरिकन सुरक्षा नीति, अमेरिकन इन्डो पेसिफिक स्ट्राटेजीको त्यसलाई सहयोग गर्ने सोच भएका मानिसहरू एमसीसीको पक्षमा उभिन्छन्। त्यो गलत छ, सिद्धान्त त गलत छ, नेपालको संविधान त गलत छ र हाम्रो असंलग्न परराष्ट्र नीतिको विरुद्धमा छ भन्ने कुरा एमसीसीको विरुद्धमा उभिन्छन्। एमसीसी सहमतिबाट रिजेक्ट हुन सक्छ, सहमतिबाट एमसीसी पास हुँदैन। हिजो राष्ट्रियता नहेर्ने तर अहिले आएर राष्ट्रियताका विषयमा खोक्रा अभिव्यक्ति दिनुको सट्टा संसदमा टेबल गर्दा सबैमा छर्लङ्ग हुने लोकसभाका नेता सर्वेन्द्र शुक्ला बताउँछन्। हिजो देशको इन्ट्रेस्ट उहाँहरूले हेर्नु भएन र त्यसलाई गेट थ्रु गर्दाखेरि हिजो पनि त उहाँहरूले हेरे होला नि। हिजोसम्म ठिक थियो, आज आएर बेठिक किन भन्ने कुराको जवाब दिनु पर्यो र मलाई लाग्छ यो जवाब जब त्यो संसदमा पेश हुन्छ, सबैजना आफ्नो पक्ष जब प्रस्तुत गर्नुहुन्छ, जनता छर्लङ्ग हुन्छ, सबै कुरामा जनता छर्लङ्ग हुन्छ। त्यसैले यो चाँडैभन्दा चाँडै एमसीसी पेश हुनुपर्छ। पेश भएर रोक्ने त जनताको प्रतिनिधिको हातमा छ नि। सत्तारूढ दलबीच आगामी जेठमा स्थानीय निकायको निर्वाचन गर्ने सहमति बनेको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र प्रधानमन्त्री देउवा आगामी चुनावमा यही गठबन्धनलाई निरन्तरता दिन चाहन्छन्, तर त्यसका लागि उनले एमसीसी सम्झौता संसदबाट पारित गराउनुपर्ने शर्तका कारण स्थानीय निकायको चुनाव अगावै गठबन्धनै धरापमा पर्ने सम्भावना समेत बढेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा बैंक नेपाल। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिने निर्णय गरेको छ। पार्टी कार्यालय थापाथलीमा बसेको एमाले केन्द्रीय कार्यालय बैठकले वैशाखभित्रै स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नका लागि सम्पूर्ण शक्तिका साथ सरकारलाई दबाब दिने निर्णय गरेको एमाले सचिव योगेश भट्टराईले जानकारी दिए। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिन देशव्यापी अभियान चलाउनका लागि जनसंगठनलाई निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै पार्टीका तर्फबाट सरकारको ध्यानाकर्षण गर्ने र आवश्यक परे प्रधानमन्त्री समक्ष हाई लेभल डेलिगेसन जाने निर्णय पनि भएको छ। अब स्थानीय तहको निर्वाचन र साथै कोभिड-19 को परिस्थितिलाई ध्यान दिँदै त्यसलाई के गर्ने भन्ने सन्दर्भमा हामी सचिवालय बैठकमा छलफल गर्छौँ। त्यो पनि हामीले आजको बैठकमा छलफल गरेका छौँ। साथै पार्टी विधानको अन्तर्गत रहेर पार्टी सञ्चालनको निम्ति पार्टीको नियमावली अगाडि बढाउनुपर्छ। त्यो नियमावलीको ड्राफ्ट भएको छ, त्यसलाई हामी सचिवालयको बैठकमा प्रस्तुत गर्छौँ र सचिवालयको सुझावहरू पनि लिएर त्यो नियमावलीलाई अगाडि बढाउँछौँ। बैठकले आसन्न स्थानीय निर्वाचनमा पार्टीका सम्पूर्ण मातहत कमिटीहरूलाई तयारीमा जुट्न निर्देशन दिएको छ। बैठकले सचिवालय बैठकमा पेश गर्ने एजेन्डा पनि तय गरेको छ। राष्ट्रिय सभा निर्वाचनको मत परिणामलाई हेर्दा एमालेको मतसङ्ख्या बढेको र गठबन्धनको औचित्य नरहेको देखिएकाले यसको समीक्षा सचिवालय बैठकमा गर्ने निर्णय पनि भएको छ। मन्त्री परिषद बैठकले दूधको मूल्य 6 रुपैयाँ 52 पैसाले वृद्धि गर्ने निर्णय गरेको छ। बैठकले दुधमा 13.17% मूल्य वृद्धि गर्दै 56 रुपैयाँ 4 रुपैयाँ कायम गरेको छ। यसअघि कच्चा दूधको मूल्य प्रति लिटर 49 रुपैयाँ 52 रुपैयाँ थियो। उपभोक्ताका लागि प्रशोधित दूधको मूल्य दुग्ध विकास संस्थानले तय गर्नेछ। यसैगरी बैठकले खुला विश्वविद्यालयको उपकुलपतिमा डाक्टर शिलु मानन्दरलाई नियुक्त गरेको छ। त्यसैगरी नेपाल टेलिभिजनको कार्यकारी अध्यक्षमा समीर जङशाहलाई नियुक्त गर्ने निर्णय भएको छ। चितवनको भरतपुरमा केन्द्रीय शिक्षक अस्पताल निर्माण गर्ने प्रस्ताव समेत पारित भएको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले लकडाउनका बेला मदिरा पार्टीमा सहभागी भएकोमा क्षमा याचना गरेका छन्। सो घटनाबारे छानबिन गर्न गठित समितिका प्रमुख सुग्रेल देशकडा तालाबन्दीमा रहेको बेला डाउनिक स्टिम पार्टीहरूलाई अनुमति दिनको लागि नेतृत्वको असफलतालाई दोष दिएका छन्। उनले कुनै पनि घटना भयो भन्नु भन्दा पनि गर्न नै दिन नहुनेतर्फ सचेत गराएका छन्। ग्रेले अलग अलग भेलाहरूको अनुसन्धान गर्दै आफ्नो प्रतिवेदन बुझाएकी हुन्। छानबिन समितिको प्रतिवेदनप्रति बोरिस जोन्सनले पूर्ण रूपमा समर्थन गर्दै स्वीकार गरेका छन्। उनले सांसदहरूको प्रश्न र आलोचनाको पनि सामना गरेका छन्। विपक्षी सांसदहरूले भने प्रधानमन्त्री जोन्सनलाई राजीनामा दिन दबाव दिएका छन्। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोली ओमानमा आयोजना हुने आईसीसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि प्रशिक्षणमा जुटेको छ। नेपाली टोलीले ओमानमा आयोजना हुने आईसीसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि तयारी गरिरहेको छ। ग्लोबल छनौटमा नेपाल रहेको समूह ए अन्तर्गतका खेलहरू फेब्रुअरी 17 देखि 24 तारिकसम्म आयोजना हुनेछन्। यस समूहमा आयोजक ओमान सहित नेपाल, फिलिपिन्स, कनाडा, युए, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। समूह ए अन्तर्गत विभाजन भएको ग्रुप 2 मा नेपाल, कनाडा, फिलिपिन्स र ओमान रहेका छन्। नेपालले ओमान विरुद्ध खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपाल र ओमान बीचको खेल फेब्रुअरी 18 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। छनौट अघि नेपालले ओमानमा 4 देशीय टी20 सिरिज खेल्नेछ। सिरिजमा नेपालसहित आयरल्यान्ड, युए र ओमान रहेका छन्। यस्तै भारतीय मुलुकका प्रशिक्षक रघुराम श्रीनिवास नेपाली क्रिकेट टिमको फिल्डिङ कन्सल्ट्यान्ट प्रशिक्षक नियुक्त भएका छन्। नेपाल क्रिकेट संज्ञानले श्रीनिवास फिल्डिङ कन्सल्ट्यान्ट प्रशिक्षकको रूपमा नेपाली टोलीसँग जोडिएको जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसी पारित गराउन प्रधानमन्त्री देउवा जस्तोसुकै कदम चाल्न तयार। ओलीसँग टेलिफोन संवाद गरेपछि सत्ता गठबन्धनभित्र हलचल। प्रमुख प्रतिपक्षी एमालेद्वारा निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाव दिने निर्णय। देशव्यापी अभियान चलाउन जनसंगठनहरूलाई निर्देशन। मन्त्री परिषद बैठकद्वारा दूधको मूल्यमा प्रति लिटर 6 रुपैयाँ 52 पैसाले वृद्धि। किसानको माग अनुसार मूल्य बढाइएको जानकारी। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनद्वारा लकडाउन उल्लङ्घन गर्दै मदिरा पार्टी आयोजना गरेकोमा गल्ती स्वीकार। विपक्षी सांसदहरूद्वारा राजीनामा दिन दबाव। र नेपाली राष्ट्रिय क्रिकेट टोली पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि प्रशिक्षणमा व्यस्त। लक्ष्य नै विश्वकप भएको खेलाडीहरूको प्रतिक्रिया। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।